दर्शकवृन्द यहाँलाई धेरै धेरै स्वागत छ। हामीसँग चिरपरिचित व्यक्तित्व लीला श्रेष्ठ हुनुहुन्छ। तपाईँले उहाँका भिडियोहरू नियमित रूपमा हेर्दै आउनुभएको छ। आज अर्को एउटा महत्त्वपूर्ण भिडियोको साथमा हामी उपस्थित भएका छौँ। प्रयास मिडिया तपाईँ हेर्दै हुनुहुन्छ। दिदी नमस्ते। नमस्ते भाइ। हामी अब असार 15 नजिक छौँ। तपाईँले त असार 15 लागेपछि त दही चिउरा खाने बेला भन्नुभएको थियो। ठ्याक्कै स्मरण आयो दिदी मलाई। आजको भिडियोको सुरुवात असार 15बाट दही चिउराको कुराकानी प्रसङ्गबाट अगाडि जोडौँ। असार 15 हजुर, एकदमै महत्त्वपूर्ण दिन। यो असार 15मा दही चिउरा खाने प्रचलन हाम्रा पुर्खाहरूले ऋषि महर्षिहरूले किन चलाए भने मैले अघिल्लो भिडियोहरूमा चैतमा दही खानु हुँदैन, जसले हाम्रो कफलाई पनि बिगार्छ, एउटा चिल्लो पदार्थले, र पित्तलाई पनि जेठ र असार 14सम्ममा जुन पित्त विकृत हुन्छ, चैत र वैशाखभरि हाम्रो कफको समय हो। कफ विकृत हुन्छ, कफलाई चिल्लो वर्जित छ कफ प्रकृतिको मान्छेहरूलाई, र जेठ असारमा पित्तलाई चाहिँ यसले विकृत गराउँछ, अष्टधातु जलाउँछ भनेको थिएँ। अब हाम्रा पुर्खाहरूले यसैलाई मध्यनजर गरेर ऋषि महर्षिहरूले यो प्रचलन चलाउनु भएको हो। असार 15मा किन दही चिउरा केरा आँप खाने र दही खुल्यो भनिएको भने जुन चैतदेखि असार 14सम्म जति पनि हाम्रो कफलाई असर गर्ने कुराहरू पनि हाम्रो, अब जेठमा कफ पनि हाम्रो शान्त हुन्छ, कफ विकृत सक्यो उसको महिनाहरू, र यो जेठभरि र असार 14सम्म पित्तले पनि हामीलाई धेरै सताएको हुन्छ। जिउ पोल्नेदेखि लिएर हामीलाई पेट सम्बन्धीका पाचन सम्बन्धीका धेरै समस्याहरू देखा पर्ने गर्छ यो जेठ र असारमा। यी दुवैलाई शान्त गर्दै अब असार 15मा दही चिउरा, प्राकृतिक दही चिउरा खाने नियम चाहिँ चलन। यी दुवै ऋतुका ती कुराहरूलाई पनि मध्यनजर गर्दै त्यसलाई, त्यो गर्मीलाई पनि शान्त गराउँदै, जुन जेठ र असार 14सम्म भएको गर्मीले भित्र हामीलाई समस्या गरेका कुराहरू पनि दहीको गर्मीले निकाल्ने। अनि त्यो सँगसँगै अब साउन र भदौमा हाम्रो के हुन्छ त, बाथ विकृत हुन्छ, र त्यो बाथलाई पनि समन गराउनका लागि गर्मी दिने, अब उष्णता दिने, दहीमा गर्मी पाइन्छ, उष्णता पाइन्छ, र बाथलाई पनि साउन भदौभरि चाहिँ समन गराओस् भन्नको लागि यो मध्य असार 15मा दही खाने प्रचलन थियो, र त्यो दिन मात्रै दही चिउरा केरा आँप खानको लागि छुट छ। अरू बेला हामीले दहीसँग चिउरा मिसाएर पनि खानु हुँदैन, र अमिलो प्रजातिको कुराहरू त कुनै मिसाउनै हुँदैन। दहीसँग मिसाएर खाने भनेको कि त गुलियो आँप, कि त गुलियो गुड सक्खर भेली मात्रै हो। अरू कुराहरू मिसाएर, भातहरू मिसाएर खानु हुँदैन। र त्यो असार 15को दिन मात्रै यस्तो हामीलाई भगवानले पाचक जुस वा ग्यास्ट्रिक जुस दिनुहुन्छ, जुन त्यो दही चिउरा केरा आँप सबै थोक मिसाएर खायो भने त्यो पचाउन सक्ने, त्यो दिनलाई हाम्रो पेटमा चाहिँ त्यो पाचक जुस दिनुहुन्छ। र यो एउटा वैज्ञानिक आधारमा पनि पुष्टि गरिएको कुरा। जतिको भाग भयो, यो हाम्रो हिपको भाग भयो भने यसरी ल्याउने, बिचमा मुटुसम्म तल ल्याउने, त्यहाँदेखि माथि लगेर यसरी तेल मालिस गर्नु होला। एकदम यो पैतालामा चाहिँ 151 पटक आफैले रगडी तेल लाउनु होला। जसको यो भाग, यो पिँडुलाको भाग चाहिँ टाइट छ, मुला बटारे जसरी यसरी पनि यसलाई लुज गर्नु होला। पछि चाहिँ भेरिकोज भेन अथवा साइटिकाको समस्या आउँछ, नसा टाइट भयो भने तेल लगाइदिनु होला। र उहाँहरूले बढीभन्दा बढी त्यो सिजनमा लोकल गाईको घिउ, तोरीको तेल वा तिलको तेल जन्य खानेकुराहरू त्यो सिजनमा गुलियो प्लस चिल्लो बढी खानेकुराहरू खानु होला। त्यो सिजनमा सुक्खा नखानु होला, र सुपाच्य भोजन गर्नु होला। बेलुका घाम नअस्ताइकन हलुका भोजन बेलुकाको खाइदिनु होला। जुन कुराले आफूलाई हानि गर्छ त्यो कुरा बाथ बढ्नेहरूले नखाइदिनु होला। अरूको पनि अब अहिले अब खानपिनको कारणले बाथ बढ्यो भने शरीरमा अलिकति दुखाइ हुनु बित्तिकै मेरो शरीरमा बाथ बढ्यो भनेर सम्झिनु होला। शरीर सुक्खा भयो, फुस्रो भयो भने बाथ बढ्ने हो। यो शरीरले तेल खोजेको शरीरमा, र तेल लाउँदा कि त कालो तिलको तेल कि त तोरीको तेलको मालिस गर्ने, त्यसलाई हल्का मनतातो गरेर। र उहाँहरूले खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र पानी परेको दिन चाहिँ जलजन्य बढी कुराहरू नखाइदिनु होला। त्यतिखेर चाहिँ केही तेलहन कुराहरू बढी खाइदिनु होला पानी परेको दिन। पानी परेको बेला त्यसो भने झोल खानु भएन, बढी झोल खानु भएन,
ठोस खाने, त्यसमा पनि जसको दुखाइ हुन्छ र बात प्रकृतिको हुनुहुन्छ भने उहाँहरूले चाहिँ चिल्लो बढी खाने, गुलियो प्लस चिल्लो बढी खाने उहाँहरूले, किनभने उहाँहरूको शरीरमा चिल्लो कमी भएरै बात बढ्ने हो। चिल्लो कफ सुक्यो, चिल्लो बात बढ्यो शरीरमा, त्यसले गर्दा चिल्लो र गुलियो कुराहरू अलिक बढी खाने, प्रोटिनजन्य कुराहरू नखाने, दाल पनि हाई प्रोटिनवाला नखाने, मांसाहार नगरिदिने, अनि चामलमा पनि अब सकिन्छ भने मिलेटजन्य कुराहरू खाइदिने, तिनै सेतो ज्वाइँको दोहरू खाइदिनु होला। यदि यो पानी परेको बेला गुन्द्रुकको झोल खाने भन्छ नि, खास त्यही भएर हो। अब यस्ता सुकाएर राखेका सुकुटीजन्य कुराहरूले चाहिँ यो पानी परेको बेलामा बाहिर ब्रह्माण्ड चिसो हुन्छ, एटमोस्फियर के अरे चिसो भयो, हाम्रो शरीरमा पनि प्रत्यक्ष त्यही असर पर्छ। र हाम्रो शरीरमा पनि जल बढी भयो भने पनि, हाम्रो जल तत्त्व बढी भयो भने कफ बिग्रिन्छ। र त्यो बेलामा मान्छेले अलिकति मसलादार कुराहरू, अलिकति पिरो खान खोज्छन्, त्यस्तो बेलामा अलिकति नुनिलो खान खोज्नको कारण, अलिकति गुलियो खान खोज्नको कारण चाहिँ ती कुराहरूले हाम्रो शरीरमा भएको जल तत्त्वलाई केही कम गरिदिन्छ। यसरी खान खोज्ने हो, शरीरले आफै खोज्छ। फेरि गर्मी भएको बेलामा हाम्रो शरीरले अटोमेटिक जल तत्त्व बढी भएको खानेकुरा खोज्छ नि। मैले भनिरहेको छु त, ब्रह्माण्डमा जस्तो स्वास्थ्य छ ब्रह्माण्डको, हाम्रो पनि त्यस्तै स्वास्थ्य हुन्छ। प्रचण्ड जेठ असारमा हामी जलजन्य कुरा खोज्छौँ नि, खरबुजा खोज्छ, तरबुजा खोज्छ, मोही खोज्छ नि हाम्रो शरीरले। चैतदेखि हामीले मोही खाने हो। मोही शीतलता हो, चिसो हो, दही गरम हो। अब दुध हेभी एउटा कम्प्लिट फुड हो होइन, त्रिदोषनाशक पनि भन्छ, घिउ पनि त्रिदोषनाशक हो। र बात प्रकृतिवालाले र जसलाई साउन भदौमा समस्या हुन्छ उहाँहरूको बात बिग्रियो भनेर सम्झिनु होला। र दुखाइवालाले खानपिनमा विशेष ध्यान दिने, हलुका सकिन्छ भने पुरानो चामलको भातहरू खाइदिने र तेल कुराहरू अलिकति बढी खाइदिनु होला त्यो सिजनमा। र मालिस गर्दा मात्रै पनि आधा रोगबाट मुक्त हुन्छ। बाथ रोगीको लागि सबैभन्दा ठुलो औषधि भनेको मालिस। त्यसैले आयुर्वेदमै लेखेको छ मर्दनम गुणवर्धनम। मालिस राम्ररी गरियो, सही तरिकाले गरियो भने हाम्रो शरीरको हेमोग्लोबिन पनि बढ्छ, एचबी लेभल पनि बढ्दो रहेछ। र म चाहिँ दैनिक आधी घन्टा, 6 वर्ष भयो, 7 वर्ष लाग्न आँट्यो, तेल मालिस गर्छु। आधी घन्टा म बेलुका आफ्नो तेल मालिसमा खर्च गर्छु। बिहान आधी घन्टादेखि 45 मिनट म आफू प्राणायाम गर्ने, योग गर्ने, बिहान शङ्ख बजाउँछु, सबै थोक गर्छु, त्यो टाइम दिन्छु। शङ्ख बजाउँदाका फाइदाहरू के दिदी? अस्ति तपाईँले एउटा मिडियामा शङ्ख बजाएको भिडियो पनि हामीले हेरेका थियौँ। हो, त्यही महत्त्व थाहा पाएँ। मैले अब आफ्नो स्वास्थ्यलाई मैले मजबुत बनाएर फोक्सोमा जमेका सबै फोहोर फ्यालेपछि अहिले म शङ्ख फुक्न सक्ने पनि भएको छु। शङ्ख आफैमा यति पवित्र कुरा हो, जुन शङ्ख फुक्दाखेरि सबभन्दा ठुलो कुरा त हाम्रो ठुलो आन्द्राबाट ऊर्जा आउँछ। शङ्ख फुक्नको लागि ठुलो आन्द्रा र फोक्सो एक अर्काका अन्योन्याश्रित अङ्गहरू हुन्। फोक्सोको उपअङ्ग नै ठुलो आन्द्रा हो। यदि हामीलाई फोक्सोमा समस्या आयो, ठुलो आन्द्रामा समस्या आउने बित्तिकै फोक्सोमा समस्या आउँछ। एउटाको उपचार गर्दा अर्को अङ्ग ठिक हुन्छ। 1 नम्बरमा त हामीले शङ्ख फुक्दाखेरि सबभन्दा नम्बर 1मा त हाम्रो ठुलो आन्द्रा एकदमै सक्रिय भइदिन्छ अथवा त्यो स्वस्थ हुन्छ। र उसले नै हो माथि फोक्सोलाई ऊर्जा दिनको लागि। जसको ठुलो आन्द्रा स्वस्थ छ उसले शङ्ख फुक्न सक्छ। र जसले शङ्ख फुक्छ उसका अरू अङ्गहरू पनि, कलेजो, किडनी, मुटु, यो के अरे फोक्सो पनि स्वस्थ हुन्छ। र यो शङ्ख फुक्दाखेरि जहाँसम्म शङ्खको आवाज पुग्छ त्यहाँसम्मको ब्याड भाइरस र ब्याक्टेरिया सबै मार्ने सक्ने शक्ति रहेछ। शङ्खको ध्वनि कानमा प्रवेश गर्नु नै शरीर कति पवित्र हुनु हो। त्यसैले म चाहिँ बिहान सधैँ 3 पटक शङ्ख फुक्छु, घन्टी बजाउँछु। गौमाताको गोइठामा घिउ, उहाँकै घिउ लगाएर, कपुर लगाएर, हवन सामग्री लगाएर त्यहाँबाट प्राणायाम गर्छु, अनुलोम विलोम गर्छु, 10-15 वटा गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, गौमाताका मन्त्रहरू 10-15 वटा जप गर्छु। आफूलाई भित्र पहिला म अब सोचको कार्यालय गरेर मेरा भित्री अङ्गहरू सफा गर्छु, त्यसपछि मन शुद्धिकरण गर्छु। अनि म 7 बजे आएर मेरो दैनिकी भनेको चाहिँ म बिहानै, म त 4:30, आज भाइलाई एउटा भिडियो मैले 3:15 नै पठाइदिएको थिएँ, उठिहाल्छु म। अनि म चाहिँ आधी घन्टा यो वरिपरि बरन्डामा घुमेर म स्वस्थ छु, म जे पनि गर्न सक्छु, मेरो शरीरमा कुनै रोग छैन, म संसारको सबैभन्दा स्वस्थ व्यक्ति हो, ऊर्जावान व्यक्ति भनेर ब्रह्माण्ड सबै, सूर्य चन्द्र पृथ्वी जल अग्नि वायु 33 कोटी देवी देवता ब्रह्मा विष्णु, सबभन्दा पहिला त परमपिता परमात्मालाई उहाँ नमन गर्छु।
म उहाँलाई सुनाउँछु क्या, म स्वस्थ छु, मेरो शरीरमा कुनै रोग छैन भनेकै गर्छु आधी घन्टा घुमेर। अनि समय भयो भने म केही प्राणायाम फेरि अनुलोम विलोम र म जान्छु यता, यहाँ पिपलको बोर्ड छ नि, यता यहाँ बाहिर उभिन्छु गरेर 21 पटक जति लिन्छु। अनि यहाँ कुट्छु म, यहाँ यो तालु अब यो दिनभरि कन्सन्ट्रेसनको लागि होइन, मलाई चाहिँ अब यो दिमाग फ्रेस होस् भन्नको लागि यसले रोक्छ। यसलाई यहाँ 60 पटक कुट्छु, यहाँ 25 पटक यता कुट्छु, यता 25 पटक कुट्छु। यो कानलाई यसरी म चेप्ट्याउँछु, जसको यस्तो गर्दा कान दुख्छ उहाँहरूको अङ्गहरू बिग्रेको, यो बिहान 60 पटक यो कान चेप्ट्याउँछु उठेर। यसरी थिच्नु, दुख्यो भने यहाँ कुट्नु, कति फ्रेस हुन्छ शरीर। यहाँ कुट्नु, डिप्रेसन, एन्जाइटी, स्ट्रेस, माइग्रेन, कन्सन्ट्रेसन नहुने, यो सबैको लागि चाहिँ यो तालु हो। यहाँ अब बिहान सानोमा हामीलाई त्यतै गर्छ। त्यस पछाडि यहाँ कुट्छु 25 पटक, यहाँबाट हाम्रो तनावहरू मुक्त हुन्छ। यो फोक्सोको पोइन्ट हो, यहाँ कुट्छु 25 पटक। अनि पैताला यसरी राख्छु र यो गर्छु र यो 151 पटक पैताला पड्काउँछु यसरी, ड्याम के ड्याम यसरी 1 2 1 5 6 यसरी दुईटै कुट्छु। यसो गर्दाखेरि यो दुईटैलाई 101 एक पटक यहाँ, एक पटक यहाँ, एक पटक यहाँ, अनि यसरी हात रातो रन हुन्छ शरीरै। दुईटैलाई कुट्छु 151 पटक। यो कुट्नुको कारण चाहिँ यसरी अब यो पैतालाको यो भनेको हाम्रो सबै भित्री अङ्ग हो। यो जसरी दुईटा पैताला यसरी राख्दाखेरि सबै हाम्रो दाहिनेपट्टि यहाँ कलेजो छ, यो टाउकोको भाग हो, यो हाम्रो यो आँखा र कानको भाग हो, यो सबै टाउकोको भाग हो, यहाँ पिट्युटरी ग्ल्यान्ड छ, यहाँ यो सबै यो के अरे पिनियल ग्ल्यान्ड छ, यो सबै हो। यो हत्केला र यो पैतालाको भित्री भाग हाम्रो भित्री अङ्गहरू सबै जसरी छ त्यसरी नै। फोक्सो त्यही ठाउँमा छ, मुटु त्यही छ, अनि यता भनेको बाहिरी अङ्ग हो। यसरी कुटिसकेपछि सबै अङ्गको त्यहाँ चाहिँ अब त्यहाँ प्रेसर पनि भयो। अनि म बेलुका यसरी तेल लगाउँछु, यसरी सोही तेल लगाएर सबै यो पोइन्ट यसरी दबाउँछु। यो सबै हाम्रो अङ्ग हो। यसरी तेल लाउँछु म, कानमा तेल लगाएर माड्छु, नाभिमा जहिल्यै तेल लगाउने हो, नभए त म धेरै त नासिका घृत नै लगाउँछु। अनि म यो अब बाथ बस्ने महिलाको सबभन्दा बढी भनेको नाभि मुनि हो। अनि म आफूले यता माथि भेटिनँ भने पनि म यसरी तेल लगाउँछु र यो भागमा यो बाथ बस्ने स्थान हो हाम्रो, महिलाले यसरी सुई यसरी तेल लगाइदिने, यसरी उँभो लाने, देख्यो नि भाइ। यसरी मात्र यो भाग भेटिँदैन, यहाँदेखि तल ल्याउने, जसलाई निन्द्रा लाग्दैन मजाले पैतालामा तेल लगाउनुहोस्, नाभिमा लगाउनुहोस्, नाकमा लगाउनुहोस्, कानमा लगाएर सबै कान दबाउनुहोस्, यसरी कानमा तेल लगाउनुहोस्। बिहान उठेर म स्वस्थ छु भन्नुहोस्, त्यसो गर्ने हो। अनि त्यस पछाडि पानी खाने हो। 5 बजे अगाडिको पानी मैले औषधि भनेको थिएँ, 5 बजे पछाडिको कलेजोलाई सापट्टि हो, र अरू भनेको ठुलो आन्द्रा शुद्धिकरण गर्नु हो। अनि 7 सवा 7 मेरो यहाँको पूजा आजा सक्छु, अनि म जान्छु। दिनदिनै एक-एकवटा जुस खान्छु, बिराई मेरोमा चुकन्दर अघि देख्नुभयो, मोरिङ्गाको खान्छु, सिजन अनुसारको आफै ल्याएर फ्रेस जुस बनाएर, जुन सिजनमा जे छ त्यही खान्छु म। अहिले भुइँकोटरको सिजन हो, अहिले आलु चाको खुर्पानीको सिजन हो, त्यही ल्याउँछु बनाउँछु। जेठभरि बेलको जुस खाएँ, अब चैतभरि मैले अङ्गुरहरू खाएँ, अरू अनारहरूको खाएँ, यो के अरे भुइँकटरहरूको खाएँ। जे सिजन छ त्यही अनुसारको फलफुल पनि मेरो त्यही अनुसारले मेरो घरमा फलफुल आउँछ। अङ्गुर अहिले मेरो घरमा लिची र आँप आएको छ। अब यसरी म सिजन अनुसारको खान्छु। दिदी निन्द्रा लागेन भने भन्नुभयो, निन्द्रा नलाग्नुको पछाडि विभिन्न कारण हुन सक्छन्, तर तेल लगाइयो भने निन्द्रा सहजै पर्छ भन्ने हो तपाईँको भनाइ? बाथ रोगीहरूलाई त 1 नम्बरमा मन अशान्त पनि हो 1 नम्बरमा त। अर्को त जब शरीर सुक्खा हुन्छ, यो दिमाग सबै दिमागको नसाहरू हाम्रो न्युरान र डेन्ड्राइट्सहरू सबै सुकेको छ, यहाँ कफ छैन, सबै बाथ हावा मात्रै छिर्यो। त्यो भएपछि निन्द्रा नलाग्नुको कारण त पेट नै हो हाम्रो। यहाँ फोहोर भएपछि यसको डाइरेक्ट सम्बन्ध यहाँ हुन्छ। अब यो फोहोरको कारणले पनि हो। केही हदसम्म हामीले तेल मालिस गर्यो, सुत्नु अगाडि हल्का मनतातो पानी र सिधे नुनले खुट्टा धुने, अनि तेल मालिस गर्ने, मजाले तेल लगाउने, र भोजन त मिलाउनु परिहाल्छ नि त भाइ। पेट त शुद्धिकरण गर्नुपर्छ। मेरो पहिलो प्रहार नै कलेजो शुद्धिकरण गर्नु पर्यो, नसा शुद्धिकरण गर्नु पर्यो, सानो आन्द्रा शुद्धिकरण गर्नु पर्यो, र ठुलो आन्द्रा शुद्धिकरण गर्नु पर्यो। अनि यी शुद्धिकरण गरिसकेपछि निन्द्रा नलाग्ने कानमा तेल लगाउने र कान मालिस गर्ने। अनि सुत्ने टाइममा सुत्ने, जो चाहिँ अब 9 बजे सुतेर 3 बजे छ्वाङ्ग उठ्ने मान्छे एकदमै स्वस्थ हुन्छ। 9 बजेको निन्द्रा सबभन्दा अमृत हो, त्यो चाहिँ औषधि हो 9 बजेको। नभए पनि 10 बजेभित्रमा सुतिसक्दाखेरि। र बाथ रोगीहरूले सबभन्दा बढी ध्यान दिनुपर्ने कुराहरू
चाहिँ बढी हेभी एक्सर्साइजहरू गर्नु भएन, दौडधुप गर्नु भएन, छिटो छिटो गर्नु भएन, हतार गर्नु भएन, अशान्त हुनु भएन र उहाँहरूले सबभन्दा बढी बात बढेको बेलामा आराम र निन्द्रा पर्याप्त चाहिन्छ उहाँहरूलाई। हतार गरेर छिटो छिटो दौडधुप गर्दा नै बात बढ्ने हो र साउन महिनामा सबैले नै साउन र भदौमा यी कुराहरूमा विशेष ध्यान दिनुभयो भने असोज कार्तिकमा गएर फेरि पित्त विकृत हुने हो। बातको ऋतु पनि 3वटा छ, महिना 6वटा छ, पित्तको 4वटा महिना छ, 2टा ऋतु छ, कफको 2टा महिना छ, 1टा ऋतु हो। कफको वसन्त ऋतु हो, पित्तको ग्रीष्म र शरद ऋतु हो, अरू बाँकी 3वटा वर्षा, हेमन्त र शिशिर कफ बात प्रकृतिको महिनाहरू हो। त्यो महिनाहरूमा बढी गाह्रो हुन्छ र जुन सिजन ऋतु सकिएर अर्को लाग्नु बित्तिकै त्यस्ता प्रकारका असोज कार्तिकमा अब फेरि पोल्ने हामीलाई चाहिँ अब यो समस्याहरू, अल्सरको समस्याहरू देखा पर्छ बढी। अहिले जेठ असारमा यति धेरै मान्छे पोल्यो भन्दै आउनु भएन। प्रकृति नै पोल्ने छ, ऋतु पनि पोल्ने हो, यही चिन्नु पर्यो हामीले सबभन्दा बढी। र मैले अष्टधातु भनेर भनेको थिएँ, धेरैले के हो भन्नुभएको छ, यसलाई पनि मैले स्पष्ट गरिदिएँ त। हामीले भोजन तयार गर्ने कहाँ त यो हाम्रो आयुर्वेदमै लेखेको छ रसोई घरमा भनिएको छ, जसलाई हामी भान्सा घर भन्छौँ, भोजनालय भन्छौँ। त्यहाँ भनेको हाम्रो रस तयार हुने हो। रस हाम्रो यो शरीर बन्ने नै रस र ऊर्जाले हो र त्यहाँ रसोई घरमा भान्सा घरमा तयार भएको जुन प्राकृतिक अमृतमय रसहरू छ त्यसलाई हामीले मजाले दाँतले 32 पटक चपाएर पेस्ट बनाएर पेटमा पुर्याउने। त्यो पेटले चाहिँ 2 घण्टा लगाएर अमाशयले त्यसलाई टुक्र्याउने काम गर्छ र त्यो खानेकुरा सानो आन्द्रामा पुगेपछि सबै रस, ऊर्जा, पोषण, जसलाई हामी न्युट्रिसन भन्छौँ, माइक्रोन्युट्रिएन्ट्स, त्यो सबै उसले सोच्छ अनि त्यो सोचेपछि उसले कलेजोलाई पठाइदिन्छ र त्यो रसबाट नै सानो आन्द्राबाट नै यो अष्टधातु बन्ने हो। पहिला त खाना रसको रूपमा बन्छ, त्यो रस हामीले खाएको खाना यदि प्राकृतिक हो भने त्यो रस बन्यो, यदि त्यो प्राकृतिक होइन भने त्यसको अन्त्य नै रस नबनिकन हुन्छ र त्यो सबै हाम्रो शरीरमा मल बन्छ। मैले भनेको छु यताको यात्रा 103वटा रोज्ने कि यताको 8वटा अष्टधातुको प्रश्न आएको थियो र पहिलो पटक हाम्रो खानाबाट रस बन्छ। त्यो 5 दिनसम्म रसमा होल्ड हुन्छ, रस भएरै बस्छ। त्यस पछाडि 5 दिनपछि त्यो रगत बन्छ। यदि हामीले सही भोजन खाएको छ भने यो 8वटा प्रक्रिया पुरा हुन्छ, रगत बन्छ। रगत पछि फेरि अर्को 5 दिनपछि त्यो के बन्ने भयो त, बोसो बन्ने भयो। बोसो पछि के बन्ने भयो त, रगत पछि मांसपेशी बन्छ। मांसपेशी फेरि 5 दिन मांसपेशी बनेरै बस्छ त्यो खानेकुरा हाम्रो। त्यो मांसपेशी बनिसकेपछि अनि बोसो बन्छ। बोसो पछि हड्डी बन्छ यदि हामीले सही खानेकुरा खाएको छ। अनि यी खानेको बन्दै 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 गएर कुनै रोग पनि लागेन। हड्डी पछि बोन म्यारो बन्छ। बोन म्यारो पछि पुरुषको शुक्रकीट बन्छ, महिलाको डिम्बज बन्छ, जसलाई हामी शुक्रधातु भन्छौँ। त्यस पछाडि त्यो सबै कुरा चाहिँ शरीरमा यो 7वटा धातु बनिसकेपछि अष्टधातुको रूपमा ओज र तेज आउने हो, ऊर्जा आउने हो, सात्विकता आउने हो, सकारात्मकता आउने हो, स्वास्थ्य आउने हो, आरोग्यता आउने हो, निरोगी काया त्यहाँबाट प्राप्त हुन्छ र त्यहाँ पुगेपछि टुङ्ग्यो। र यो 2टा पुरुषले पनि आफ्नो शुक्रकीटलाई बचाउनु पर्ने रहेछ। सबै खानाको प्राकृतिक आहार विहारको सार तत्त्व भनेको शुक्रकीट हो, शुक्रधातु अन्तर्गत। र महिलाले पनि स्वस्थ हुनको लागि यो डिम्बजलाई बचाएर जोगाएर शरीरमै राख्नुपर्ने रहेछ। राख्नुपर्छ भन्ने बित्तिकै दिदी अब के अर्थ, कसरी बुझ्ने त? कि विवाह नै नगर्ने त? विवाह गर्ने त, सन्तान नपाउने होइन। ल कति राम्रो प्रश्न। सन्तान पाउने के त? गृहस्थी जीवन 25 वर्षपछि हामी गृहस्थी जीवनमा प्रवेश गर्छौँ। त्यो बेलामा सन्तान कतिवटा बनाउने हो? 2टा, 3टा, 5वटा। र त्यो सन्तान बनाउनका लागि मात्रै हामीले यो गृहस्थी जीवन बिताउने हो भाइ। सन्तानको रहर मैले चाहिँ अब बुझेको, हामीले पढे अनुसारको होइन, अब हामीलाई गुरुहरूले ज्ञान दिनुभए अनुसार चाहिँ अब यो यही हो सबै कुराको सार तत्त्व। जसलाई सन्तानको रहर पुरा भएको छ
उहाँहरूले यो जुन यो सप्त धातु भन्छौँ, आठौँमा चाहिँ शुक्र र यो ओज र तेज पर्छ, यो सप्त धातु जोगाऊ है भनेर उहाँहरूले त्यो चेतना खुलाइदिनु भएको नि त। मैले त त्यहाँबाट सिकेको नि त यो कुराहरू। यो पञ्चगव्यमा चाहिँ यस्तो यस्तो ज्ञानहरू दिइन्छ क्या भाइ, जुन हाम्रो जीवनको लागि सबैभन्दा आवश्यक। र जसरी अरू पशुहरूले पनि, पशु प्राणी पन्छीहरूले पनि मात्रै सन्तान उत्पादनको लागि मात्रै उनीहरू चाहिँ त्यो गृहस्थी जीवनमा प्रवेश गर्छन् भने मेरो विचारमा चाहिँ मान्छेलाई पनि त्यही गर्नु भनिएको रहेछ जस्तो लाग्यो। अब अहिले हामीले बुझेर वा नबुझेर हो होइन, मैले चाहिँ बुझेर यो जानकारी दिन खोजेको मात्रै हो, यसमा कसैले अन्यथा नलिदिनु होला। हामीले चाहिँ यो पढ्नु नै पर्छ। यो गृहस्थी जीवन चाहिँ गृहस्थी जीवनबाट ब्रह्मचार्यमा सन्तान उत्पादनपछि चाहिँ ब्रह्मचार्यमा जानुपर्ने रहेछ, हामी स्वस्थ हुनलाई पनि ऊर्जावान हुनलाई पनि भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेको हुनाले मात्रै यो प्रसङ्ग आएर मात्रै उठाएको है। र यो चाहिँ अन्तिम हाम्रो हामीले खाएको सम्पूर्ण खानाको सार कुरा चाहिँ यो रहेछ। यो चाहिँ नष्ट गरिसकेपछि हामी सधैँ रोगी, सधैँ दुखी, सधैँ पीडित, सधैँ चिन्तित। र अब यो कतिको ठिक लाग्छ लाग्दैन होइन, सबैलाई त मैले भनेको होइन। जसले यसलाई सकारात्मक रूपमा लिनुहुन्छ भने यसबाट हजुरहरूले अभूतपूर्व रिजल्ट पाउनुहुन्छ। अब यसलाई कुरोलाई जता लगे पनि हुन्छ, हजुरहरूले सोच र सुनाइ कस्तो पर्छ त्यो उसको आधारमा प्रतिक्रिया दिनु होला। मेरै कुरा मेरो स्वरै आना ठिक हुनुपर्छ मैले भनेको होइन। हुन्छ दिदी, अब जस्तो हजुर एउटा महिला लेडिज हुनुहुन्छ, अब अहिले महिलाहरूका समस्या भनौँ, नारीहरूका समस्या, विशेष त घर घरका समस्या हुन्छ, विभिन्न समस्या हुन्छ महिलाहरूमा, जस्तो महिनावारीका समस्याहरू हुन्छन्, ढाड दुख्ने समस्याहरू हुन्छन्। अब विशेष अब हजुरले महिला दिदीबहिनीहरूको लागि यो महिनावारी हुँदाखेरि के कुराहरूमा ध्यान दिने, के कुराहरू खाने, के गर्ने के नगर्ने, यो बारेमा जानकारी गराइदिनुहोस् न। एकदम महत्त्वपूर्ण प्रश्न। यो हाम्रो शरीरमा चाहिँ जति ठुलो परिवर्तन भयो त्यति नै ठुलो सावधानी होसियारी हामीले अपनाउनु पर्छ। महिनावारी भनेको यति ठुलो परिवर्तन हो हाम्रो शरीरको लागि। यो बेलामा मैले पनि यही पञ्चगव्य अध्ययन गर्न जाँदा सुनेको, यो बेलामा हामीले चिसो कुराहरू खानु हुँदैन, खुल्ला हावामा निस्किनु हुँदैन, यो बेलामा हामीले कडा परिश्रम गर्नु हुँदैन, यो बेलामा महिलाहरूले 3 दिनसम्म चाहिँ चिसो पानीले पनि ननुहाइदिनु होला, कपडाहरू चेन्ज गर्ने, हल्का मनतातो पानीले तलका अङ्गहरू हल्का सफा गर्ने, नुहाउनु हुँदैन चिसो पानीले। चीनमा चाहिँ यो सुरु भइसकेको छ भाइ। सफा गर्ने शरीरका अङ्गहरू, लुगाहरू फेर्ने होइन, भित्रै बस्ने, प्राणायामहरू गर्ने, त्यतिखेर अब मनतातो कुराहरू खाइदिने, ज्वानोको सुपहरू खाइदिने। अहिले हामीसँग त भस्म छ, भस्म यतिखेर हाम्रो शरीरमा सबभन्दा बढी अक्सिजनको कमी हुन्छ यो रजस्वला भएको बेलामा। त्यतिखेर जस्तै भस्म पानी खाइदिने, ज्वानोको काँडाहरू बनाएर खाइदिने, मेथीको काँडाहरू बनाएर खाइदिने। यो बेलामा हाम्रो अत्यधिक बात बिग्रेको हुन्छ। र यो महिनावारी भनेको यति ठुलो परिवर्तन हो, यतिखेर पनि हामी याद गर्दैनौँ, बाहिर खुल्ला हावामा कुद्छौँ, जे पाए त्यही खाइदिन्छौँ, चिसो कुराहरू पनि खान्छौँ। र यसले गर्दा पनि हामीले अहिले प्रत्यक्ष असर पुर्याइरहेको छ। र हामीले बात बढ्नका अरू तत्त्वहरू पनि छन् जुन हामीले रोक्न नहुने। मैले यसैमा पढेको, हामीले रोक्नु नहुने कुराहरू भोक, तिर्खा, निन्द्रा, भमिट, हाच्छिउँ, हाई, आँसु, हाँसो, पाद, डकार लगायत भोक यो भयो। र अन्तिममा गएर त्यहाँ पढाउँदाखेरि चाहिँ वीर्य पनि रोक्नु हुँदैन भनिएको छ। यो 13वटा भनेको यी कुराहरू हामीले यदि रोक्यौँ भनेदेखि हाम्रो शरीरमा बात विकृत हुन्छ। पिसाब पनि रोक्नु हुँदैन, दिशा पनि रोक्नु हुँदैन। रुनु मन लाग्यो नि मजाले रुने, नरोक्ने त्यसलाई आनन्दले रोइदिने। हाँस्नु मन लाग्यो भने हाँसो पनि रोक्नु हुँदैन। यी कुराहरूलाई हामीले यदि रोक्यौँ, यिनीहरूको प्राकृतिक वेगलाई रोक्यो भने नि भाइ, हजुर, यसले हामीलाई कालान्तरमा गएर ठुलो असर पुर्याउँछ। अहिले हामीलाई थाहा छैन नि, हामी कहीँ यात्रामा छ भने 12 घन्टा पिसाब रोकिदिन्छौँ, त्यो गर्नु हुँदैन। जुन शरीरले प्राकृतिक रूपमा निकाल्ने कुराहरू छ, भमिटलाई पनि रोक्नु हुँदैन, पखलालाई पनि रोक्नु भएन, दिशालाई पनि रोक्नु भएन। यो कुराहरू शरीरले डिटक्सिफाई गर्नलाई अथवा शरीरको प्राकृतिक वेगको रूपमा निस्किने कुराहरू हामीले रोक्नु हुँदैन। महिनावारीकोमा आरामको जरुरत कति पर्छ? एकदमै आराम गर्ने, गरम कुराहरू खाने
र मजाले प्राणायामहरू गर्ने, त्यतिखेर व्यायामहरू गर्नु होइन, बाहिर छिटो छिटो दगुर्ने कुद्ने धपेडी गर्ने काम गर्नु भएन र उहाँले सबैतिर छाइछुई गरेर पनि हिँड्नु हुँदैन, आरामले एउटा कोठामा बस्नु। मैले एकजना दिदी देखेँ थिएँ, एकजना दिदी भन्नु त एकजना दिदीले चाहिँ त्यसरी बस्नु भएको देखेँ। उहाँ चाहिँ पुरै 3 दिन भित्रै बस्नु हुँदो रहेछ। र यो चाहिँ एउटा हाम्रो यो प्राकृतिक वेग हो, यो वेगलाई पनि रोक्नु हुँदैन, यो प्रकृतिले दिएको हो, यसलाई हामीले नबुझेर। अर्को भनेको परिवर्तन भनेको बच्चा जन्माउने बेला, जुन के अरे बच्चा जन्मिने जन्माइन्छ त्यो पनि एउटा ठुलो परिवर्तन हो, विवाह पनि ठुलो परिवर्तन हो। यो परिवर्तनमा हामीले विचार नपुर्याउँदा नै अहिले हाम्रो शरीरहरू बिग्रिरहेको छ। अब यतातिर जानु भने त कति छ, कति लामो कुराहरू प्रसङ्ग आइहाल्यो। गर्भ अवस्थाका महिलाहरूले चाहिँ के कुरा ध्यान दिन्छ दिदी? अहिले तपाईँले अब महिनावारीको कुरा गरिहाल्नुभयो होइन, कतिपय दिदीबहिनीहरूलाई यो महत्त्वपूर्ण भिडियो हुनसक्छ। अब कस्तो कुरा खाने, के कुरामा ध्यान दिने, यो बारेमा भनिदिनुहोस् न। गर्भ अवस्थामा त गर्भवती हुनुभन्दा अगाडि नै महिलाले पहिला आफ्नो स्वास्थ्य परीक्षण गर्ने, टेस्ट गर्ने। म ठिक छु कि छैन, म भित्र मेरो कलेजोमा फ्याटी लिभर छ कि छैन, मेरा यी 4वटा अङ्गहरू स्वस्थ छन् कि छैनन्, त्यो पहिला हेर्ने महिलाहरूले। र मेरो जुन बच्चादानी गर्भ बस्ने स्थान स्वस्थ छ कि छैन, मैले स्वस्थ र प्राकृतिक आहार विहार अप्नाएको छु कि छैन। अब दुवैजना श्रीमान श्रीमती नै उहाँहरू बच्चा उत्पादन गर्ने योग्य हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको यो अष्टधातु शुद्ध छ कि छैन हेर्ने पहिला। यदि मेधावी, यदि चाहिँ के अरे स्वस्थ बच्चा निरोगी काया प्राप्त गर्ने बच्चा जन्माउने हो भने सबभन्दा पहिला आमा बाउले यो कुरामा आफ्नो स्वास्थ्य परीक्षण गर्ने। र यो स्वास्थ्य परीक्षण गरेर उहाँहरूसँग फ्याटी लिभर छैन, उहाँहरूको ठुलो आन्द्रा सानो आन्द्रा सब स्वस्थ छ भने मात्रै बच्चाको प्लान गर्ने। अनि बच्चा उहाँहरू दुवैजना एकदमै शारीरिक मानसिक रूपले एकदमै तयारी भएपछि मात्रै बच्चाको लागि प्लान गर्ने। यदि उहाँहरूमा फ्याटी लिभर छ, उहाँहरूमा कुनै शारीरिक स्वास्थ्य समस्या छ भने त्यसको लागि बच्चाको प्लान नगरिदिनु हुँदा राम्रो। शारीरिक समस्या भन्नाले कस्तो कस्तो रोग? शारीरिक समस्या, कोही मोटो हुनुहुन्छ, कोही अति नै रोगग्रस्त हुनुहुन्छ, थाइराइड छ भने, उहाँहरूसँग प्रेसर छ, सुगर, कोलेस्ट्रोल, विभिन्न रोगको चाहिँ ट्याग बोकेर बस्नुभएको छ भने यस्तो बेलामा बच्चा चाहिँ को प्लान नगर्दा नै राम्रो। ती कुराबाट तर डक्टरले औषधि दिएर पनि हुन्छ नि, विभिन्न केही रोग छ भने त्यसको औषधि चलाएर पनि बच्चाको प्लानिङ गरिरहेको नि देख्छौँ नि हामी दिदी। अब त्यस्तो त अहिले सुरु भइहाल्यो नि त होइन। मैले चाहिँ यता प्राकृतिक कुरा गर्दैछु, त्यसरी प्राकृतिक रूपमा आफ्नो मैले भने अष्टधातु शुद्ध हुनु पर्यो भाइ। हजुर, जुन त्यो महिलाको डिम्बज र पुरुषको शुक्र किट त्यो सप्त धातुसम्म पुगेको छ कि छैन, उसले खाएको खानाहरू खानाको सार तत्त्व त्यहाँ पुगेको छ कि छैन। अनि जब उहाँले प्लान गर्नु भएपछि यदि महिला अब गर्भवती भइन् भने त्यो बेलामा उहाँले धेरै विचार गर्नुपर्ने हुन्छ। गर्भवती भइसकेपछि महिलाको सबभन्दा पहिलो 3 महिना उनले विशेष निगरानीमा बस्नुपर्ने हुन्छ। मनमा नराम्रो कुराहरू लिने होइन, उहाँको खानपिन पनि त्यही अनुसारको गर्नुपर्ने हुन्छ। र उहाँले दैनिक रूपमा म भोलि चाहिँ प्राकृतिक रूपमा सन्तानलाई चाहिँ जन्म दिन्छु भन्नुहुन्छ भने सबभन्दा पहिला जब गर्भवती हुन्छन् भने उनले सबभन्दा पहिला उठेर पानी सानी खाएर टोयलेट क्लियर गरेर अनि उनले त्यस पछाडि सबभन्दा पहिला त धरतीमा झुकेर आँगन बढार्नु पर्यो, घर बढार्नु पर्यो। 1 नम्बरमा घर आँगन बढार्नु पर्यो। के हुन्छ त्यो गर्दा? जब धरतीमा झुकिन्छ भने धरती माताबाट आउने गुरुत्व आकर्षण शक्तिले बच्चालाई पनि त्यतै शक्तिशाली बनाउँछ, महिला पनि त्यति नै शक्तिशाली बन्छन्। पहिला त उठेर झन् लिपपोत गर्ने काम गर्थ्यो नि त, गोबर र माटो छुएर काम गर्थ्यो। अनि त्यतिखेरका आमाहरूलाई के अपरेसन गर्नु पर्थ्यो, चिर्नु पर्थ्यो र भनेपछि बिहानै उठेर अझै बाँकी नै छ। त्यही त काठमाडौँ अब सहर बजारमा बस्नेहरूलाई त अब त्यो दैलो लिप्ने भन्ने कुरो त भएन, त्यो त छैन। त्यही हजुरले आफ्नै कोठा बढार्ने, चौकोस भए पनि बढार्ने होइन। 1 नम्बरमा धरतीमा झुक्नु पर्यो। हजुर। अर्को नम्बरमा त अब छ भने मजाले जाँतो चलाउने। जाँतो आहा बच्चादानी कति मजबुत हुन्छ। त्यो भएन भने खुट्टा फिजाउने मजाले यो एक्सर्साइज यसरी जाँतो पिने जस्तो गरेर खुट्टा फिजाएर कम्तीमा पनि 21 पटक घुमाउने। अर्को महिलाको भोलि प्राकृतिक रूपमा बच्चा जन्मोस् भन्न चाहनु दैनिक सिलौटा पिन्नुहोस्, सिलौटा पिन्नुहोस्, बसेर लुगा धुनुहोस्, बसेर कत्रो एक्सर्साइज। त्यो बेलामा धेरै चिसोहरू नखेलाउने,
धेरै अब अप्राकृतिक कुराहरू नखाइदिनु होला, प्राकृतिक आहार विहार गरिदिनु होला। अनि मनमा जहिले शुद्ध भाव लिने, अनि बच्चालाई अलिक पर मोबाइल राखेर गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, महालक्ष्मीको मन्त्र, गणेशको मन्त्र, जति पनि छन् हाम्रा मन्त्रका ती पवित्र धुनहरू सुनाउने यहाँ बच्चालाई। अनि बच्चा के भने त भाव आमाले के दिने भने तिमी एकदमै प्राकृतिक रूपमा तिमी हुर्किरहेछौ, तिमी बढिरहेछौ, तिमी मेरो गर्भभित्र तिमी आनन्दले खेलिरहेछौ, तिमीलाई चाहिने सम्पूर्ण एकदम अमृतमय पोषणका कुराहरू तिमीलाई दिइरहेछु भनेर बच्चालाई सुमसुम्याएर, पेट सुमसुम्याएर उनले चाहिँ बच्चालाई त्यो ढाडस दिने। तिम्रो दैनिक ओजन बढ्दै जाओस्, तिम्रो चाहिँ तिमीमा चाहिँ आरोग्यता, निरोगी काया प्राप्त गर्दै जाऊ, तिमीमा चाहिँ मेधावी शक्ति प्राप्त होस् भनेर बच्चालाई बिहान बिहान आमाले त्यो भाव दिने। म भित्रको बच्चा यस्तो बढिरहेछ, यति स्वस्थ भएर छ भन्ने त्यस्तो धुनहरू सुनाउने, त्यही अनुसारको आहार विहार गर्ने हैन। अनि आमाले नै मनमा नै ती कुराहरू चाहिँ त्यति राम्रा राम्रा कुराहरू लिने। मेरो बच्चा चाहिँ यस्तो जन्मिँदैछ यसरी भनेर त्यो दिने। अनि दैनिक उनको भोजनमा चाहिँ सकेसम्म पोषणयुक्त खानेकुराहरू हैन, उमारेका गेडागुडीका रसहरू भयो, सकिन्छ भने गौमाताको घिउ खाने। अब अहिले चाहिँ अब त्यति गरियो। अनि सिधे नुन प्रयोग गरिदिने, तोरीको तेल खाइदिने, प्राकृतिक भाँडाहरूमा पकाएर खाने, प्राकृतिक चामलहरू प्रयोग गरिदिने। अब त्यही अनुसारले दालहरू पनि एकपटकमा एउटा उमारेर खाइदिने। अनि उहाँले चाहिँ अब प्राकृतिक आहार विहार सिजनको खाइदिने। त्यति गरेपछि त बच्चा नर्मल्ली आफै जन्मिने हो। यसरी दैनिक उनले 9 महिना। अनि अर्को कुरा भनेको उनी चाहिँ दैनिक बिहान 6-7 बजेतिर घाम झुल्केपछि 15 मिनट हैन धरती मातामा उभिने खाली खुट्टाले। अनि त्यहाँ चाहिँ 20वटा खुट्टा र हातका नङहरू देखाएर पातलो लुगा लगाएर सूर्यदेवको किरण शरीरबाट छिराउने, धरती मातामा उभिने। अब त्यो भएन भने के गर्ने त? अर्को पनि उपाय छ। कुनै रुखको छेउमा जाने, त्यसको पात बिचमा राख्ने यसरी, अनि यसरी त्यो पातलाई 15 मिनट यसो गरेर धरतीमा टेक्ने, सबै धरती माताको ऊर्जा पाइन्छ। अर्को त रुखको हाँगामा धरतीमा टेकेर बिहान 15 मिनट सूर्यदेव सँगसँगै यसरी त्यो दुईटा हाँगा समातेर च्याप्प समातेर बस्नु भने पनि त्यो धरती माताबाट आउने ऊर्जा उनले पाउँछिन्। त्यो गर्ने। अनि पहेँलो घाममा विशेष बसिदिनु होला। अनि अर्को भनेको महिलाले घाम झुल्किसकेपछि घडी हेरेर हिँड्ने, मजाले 15 मिनट दैनिक 15 मिनट जहाँसम्म पुगिन्छ 15 मिनट पुग्नु बित्तिकै फेरि फर्केर त्यति नै बाटो 15 मिनट घरमा आएर हिँड्ने। यसरी गर्नुभयो भने र आहार विहार मिलाउनु भयो, सोच राम्रो बनाउनु भयो, शरीरलाई त्यतिकै सुतेर नबस्ने, दिउँसो केही 15-20 मिनट आराम गर्ने, नत्र शरीरलाई चलाइराख्नुभयो भने उहाँहरूले प्राकृतिक रूपमा प्राकृतिक आहार विहारबाट सन्तान आफै एकदम घरैमा नर्मल्ली। हजुर, अब यो त भयो त्यति। अब कुनै आमा बन्न नसक्ने बाँझोपनको समस्या भएका महिलाहरूलाई केही हाम्रो आयुर्वेद अथवा हजुरहरूको यो प्राकृतिक जीवनशैलीबाट चाहिँ बच्चा जन्माउन सक्ने बनाउने केही छ? किन नहुने? के छ? प्रकृति माता र गौमाताको शरणमा आइसकेपछि कसैलाई पनि मरण दिनुहुन्न उहाँहरूले। उहाँहरूले अब पहिलो नम्बरमा त दुवैजना आएर शरीर शुद्धिकरण गर्नु पर्यो, अष्टधातु निर्माण गर्नु पर्यो भनेको छु नि मैले, आहार विहारबाट भान्सा बदलेर। अनि केही गब्बीहरू छन् 3 महिना खाइदिने, 3 महिनालाई उहाँहरूले त्यो शुद्धिकरण नगरिदिने, 6 महिना चाहिँ उहाँहरूको जो श्रीमान श्रीमतीको ओछ्यान फरक हुनुपर्छ। 6 महिना 3 महिना शुद्धिकरण अनि 3 महिना अष्टधातु निर्माण गर्नु परेन। 3 महिना त शुद्धिकरण मात्रै भयो। यदि मेधावी भोलि अब प्रधानमन्त्री राष्ट्रपति बनाउने बच्चा जन्माउने हो भने एकदम यति प्रखर, यति स्वस्थ, यति निडर, यति मेधावी सन्तान जन्माउने 3 महिना उहाँहरूलाई शुद्धिकरण गर्न लाग्यो, अप्राकृतिक आहार विहार फ्याँक्नु। 3 महिना हाम्रा गब्बेहरूले उहाँहरूलाई अष्टधातु निर्माण गराउने खाना खुवाउनु पर्यो। अनि त्यस पछाडि उहाँहरूलाई त्यही अनुसारले हामी प्लान दिन्छौँ। अब त्यस पछाडि उहाँहरू तयार हुनुहुन्छ भने प्राकृतिक रूपमा, यदि उमेर गइसकेको छैन भने उहाँहरूले सन्तान बनाउन चाहनेहरूले शुद्धिकरण गरेर अहिलेको यो अप्राकृतिक आहार विहारबाट नै यस्ता कुराहरू पनि नष्ट भएको छ। मैले भने नि अघि, मैले भने नि अष्टधातु नै अहिले बनेको छैन नि त हाम्रो, यो कारणले हो। फेरि बनाउन सकिन्छ ती अष्टधातुहरू र बच्चा स्वस्थ जन्माउन सकिन्छ।
हजुर दिदी, अब हामी लगभग विविध विषयमा कुराकानी गरिसक्यौँ। अब अर्को एउटा विषयमा जाउँ। अब जस्तो अहिले बालबालिका बच्चा बच्चीहरूलाई अभिभावकको अलिकति अभिभावकत्व नपुगेको कारणले अहिले सानै बच्चाहरूदेखिका एन्जाइटीका समस्याहरू, बच्चाहरू टोलाउने झोक्राउने टाइपको यो ठुलो समस्या बनेको छ। यसको प्रमुख कारण चाहिँ के हुनसक्छ? एकदमै महत्त्वपूर्ण प्रश्न यो। मलाई कसले सोध्नुहुन्छ होला यो प्रश्न भनेको थिएँ, आज भाइले सोध्नुभयो। हाम्रा अहिलेका 15 वर्षसम्मका बालबालिकाहरू नै भोलिका कर्णधारहरू हुन्। हामीलाई थाहा छैन बच्चालाई 15 वर्षसम्म कसरी केयरिङ गर्ने, उनीहरूलाई कस्तो खालको चाहिँ खानपिन आहार विहार उठबस गराउने भन्ने थाहै छैन। बच्चा जन्मिँदादेखि 15 वर्षसम्मको अवस्थालाई बच्चा कफको प्रभावमा रहन्छ। कफ उसलाई सबभन्दा बढी छातीमाथिको बढी समस्या आउँछ र यो कफको अवस्थामा बच्चालाई के गर्ने भने उसलाई एक नम्बरमा त उसलाई पर्याप्त निन्द्रा दिनुपर्छ भाइ। निन्द्रा है? कफ शमनको लागि। कति घन्टा सुताउने बच्चालाई? जति घन्टा सुत्छ सुत्न दिने, उसलाई उठाउने होइन। उठाउने होइन? बिहान त झन् उसलाई सबभन्दा बढी निन्द्रा आउँछ। अनि हामी बिहान स्कुल छुट्छ नि हाम्रो, अनि बच्चालाई कुटेर थर्काएर जे गरेर पनि उठाउँछौँ। हाम्रो जसले बच्चालाई पर्याप्त निन्द्रा दिँदैन त्यो बच्चाको कफ बिग्रियो 15 पुगेर 16 लाग्ने बित्तिकै बाबुआमासँग चर्केर र झर्केर र नराम्रो काममा ऊ लाग्छ कुलतमा लाग्छ 100%। एक नम्बरमा बच्चालाई पर्याप्त निन्द्रा। 15 वर्षसम्म पढाइ चाहिँदैन, हल्का भए पुग्छ। र त्यो अर्को नम्बरमा भनेको कफ शमन गराउने कुराहरू, जस्तै घिउ खुवाउने बच्चालाई 15 वर्षसम्म गौमाताको, गुड सक्खर खुवाउने सिजन अनुसार, उसलाई मह खुवाउने पर्याप्त बच्चालाई। र बच्चालाई 15 वर्षसम्मको बच्चालाई यो छातीमाथिको भागमा एकदमै मालिस, सबभन्दा बढी यो छातीमा, यो पछाडि यो छाती पछाडिको भागमा कानबडी र टाउको दैनिक मालिस बच्चालाई। तेल लगाएर? तेलले, तोरीको तेलले, तिलको तेलले, के छ जे उपलब्ध छ त्यसैले दैनिक मालिस 15 वर्षसम्मको बच्चालाई। यदि ऊ 16 देखि 60 सम्म स्वस्थ हुन्छ र प्रगति नै प्रगति गर्छ भने 15 वर्षमा पूर्वाधार तयार गर्नुहोस्। अर्को नम्बरमा प्रत्येक पटक नुहाउनु अगाडि पर्याप्त मालिस बच्चालाई, पहिला कफको प्रकृति भएकोलाई सबभन्दा पहिला बढी मालिस गरिदिने र अनि नुहाउने। नुहाउनुभन्दा अगाडि पनि मालिस? कफले नुहाउनु अगाडि मालिस गर्ने, बाथले नुहाइसकेपछि मालिस गर्ने। त्यस पछाडि उसलाई सबभन्दा बढी उसलाई खेल्न दिने प्रकृतिसँग बच्चालाई। प्रकृतिसँग एकदमै ढुङ्गा माटो गिटी हावा पानी आकाश पानी गडाङ गुडुङ सबतिर खेल्न छोडिदिने। झारमाथि रुख चढोस् डाँडा चढोस् सबतिर लडोस् सब गरोस्। एक नम्बरमा प्रकृतिसँग खेलाउनु पर्यो, साक्षात्कार। अर्को नम्बरमा 5 वर्षसम्म आमाले यहाँ टाँसेर राख्ने हो बच्चालाई, छातीमा गुडाउनेमा गुडाउने होइन, यहाँ राख्ने। र विशेष केयरिङमा आमाले 5 वर्षसम्म बच्चालाई 3 वर्षसम्म आफ्नो स्तनपान गराउने। कसैको 3 वर्षसम्म आफ्नो स्तनपान गराउने आमाले, बहाना गर्ने होइन। आमाको फिगर बिग्रिन्छ भनेर डराउने होइन, त्यो बच्चाको नैसर्गिक अधिकार हो। त्यो ट्रेन पनि छ दिदी, फिगर बिग्रिन्छ भनेर बच्चालाई भन्ने होइन, बच्चा छुटाउँछ नि दुध। त्यो बच्चालाई उसको आमाको दुध खाने पूर्ण अधिकार छ। आमाको फिगर बिग्रिन्छ भनेर आमाले बच्चालाई दुध खुवाउनलाई वर्जित गर्ने होइन, खुवाउने। र त्यो सँगसँगै 6 महिनापछि अरू अब केही नरम लिटोहरू जाउलोहरू पनि सुरु गर्ने हो। त्यस पछाडि उसलाई जति सक्दो पढ्नका लागि भनेर 6 महिनादेखि नै हामीले अहिले मन्टेसोरीमा लगाउँछौँ होइन। यो एकदमै मेरो विचारमा चाहिँ यो अहिले मैले पढ्दै जाँदा चाहिँ यो गलत प्रथा हो। उसलाई किताबको भारी बोकाएर अहिले नै हामीले जसले तनाव दिएको छ बच्चालाई, त्यो बच्चा र जसको जुन बच्चाको चाहिँ हामीले कफ बिगारेका छैनौँ, कफ शमन भएको छ भने त्यो बच्चा सबभन्दा बढी ऊ चाहिँ सृजनशील र कल्पनाशील हुन्छ। त्यस पछाडि उसले प्रगति गर्ने भनेको त पित्तको समयमा 16 देखि 60 मा पढ्ने कमाउने गृहस्थी जीवन गर्ने सम्पत्ति कमाउने सब गर्ने त 16 देखि। जुन बच्चाको कफ शमन भएको छ 16 पछि उसले यति प्रगति गर्छ भाइ,
जुन बच्चाको कफ बिग्रेको छ 15 पुगेर 16 लाग्नु बित्तिकै त्यो बच्चा कसैले भनेको मान्दैन, घर छोडेर हिँड्छ, आमा बाउसँग चरचरी बाँच्छ, उसले न पढाइमा प्रगति गर्छ न उसको स्वास्थ्यको अवस्था रहन्छ र उसलाई कफ समन गराउने कुराहरू र उसलाई खानपिनमा पनि विशेष ध्यान दिनुपर्छ। यो समयमा बच्चालाई सबभन्दा बढी मालिस 15 वर्षसम्म, त्यसपछि 16 देखि 60 सम्मको यदि हामीले पहिलाको प्राकृतिक जीवन हो यो बेलामा मालिस पनि चाहिँदैन। 15 वर्षसम्म जन्मिँदादेखि 15 वर्षसम्म मालिस गर्ने बच्चालाई। यदि अहिलेका दिदी छ नि बच्चाहरूमा यो समस्या देखिएको छ नि, जस्तो मोबाइल नभइकन खाना जाँदैन बच्चाको मुखबाट, जन्मिने बित्तिकै पनि अब अहिले हुन्छ नि 6 महिनाको बच्चा भएपछि मोबाइलमा भुलाइदिन्छन् अभिभावकहरू। त्यो त सजिलो भएको छ नि त भाइ, सजिलो भयो नि त। त्यो त सजिलोले नै सबै कुराहरू अहिले बिग्रिरहेछ। हामी हाम्रा संस्कारबाट हामी टाढिँदै गइरहेछौँ। यो यसैले नै हो। अब अहिलेको खानपिनै त्यस्तो छ त भाइ, भनिरहेछु म त प्राकृतिक आहार विहारमा जानु पर्यो नि। बच्चा शान्त हुनलाई, बच्चाले प्रगति गर्नलाई, बच्चाले बाबुआमालाई मान्नलाई त हामीले आहार विहार के गरिरहेछौँ त? हाम्रो सोच के छ त? कति जे पनि फटाफट छिटो कुराहरू चाहिएको छ नि त। छिटोले त सबै कुराहरू छोटो बनाएको छ। बच्चाको के दोष छ त? आमाले चलेर आमाले घरमा अमृत भोजन तयार गर्नु पर्यो नि त भान्सामा। अनि आमालाई सजिलोको लागि आमाले चाहिँ जे पाए त्यही खुवाएपछि त अनि बच्चा त्यही अनुसारको हुँदैन त? अनि त्यो बच्चाको के दोष छ त? दिदी अब यही प्रसङ्गमा अहिले भनौँ न छोरीहरू एकदमै छिटो समयमै महिनावारी हुने कि 10-11 वर्षमै महिनावारी हुन्छन्, यो के खानपिनको कारणले हो? एकदमै हो। यो चाहिँ अब 3टा कारणले हाम्रो शरीर बिग्रिन्छ। अब मैले चाहिँ हाम्रै गुरुहरूबाटै सुनेको हर्मोनल इम्ब्यालेन्स, ग्लुकोज इम्ब्यालेन्स र अर्को चाहिँ माइक्रोबियल इम्ब्यालेन्स। यो 3टा कारणबाट हाम्रो शरीर बिग्रिन्छ र अहिले यो भनेको चाहिँ हर्मोनल इम्ब्यालेन्स हो भाइ। जुन अहिले अप्राकृतिक यी दुधहरू खाँदैछन् नि, सबभन्दा प्रमुख कारण चाहिँ यही अप्राकृतिक दुध हो भाइ। हर्मोनल इम्ब्यालेन्स गराउने, यसलाई श्वेत क्रान्ति भन्छ, व्हाइट रिभोल्युसन। योबाट चाहिँ अहिले धेरै महिलाहरूको चाहिँ यो पिसिओडीको समस्या र कफको समस्या हर्मोनल इम्ब्यालेन्सबाट हुन्छ। अर्को अहिले 6 वर्षमै महिनावारी भइरहेछ, 9 वर्षमै गर्भवती भइरहेछ। जस्तो अन्न खायो त्यस्तै शरीर र मन बन्ने हो नि त। अनि खानपान के छ त? अनि यी अप्राकृतिक दुध आउने जनावरहरू कत्रा छन् भन्नु त? अनि त्यस्तो दुध खाएपछि त्यही जनावरको जस्तै शरीर भएन भाइ। अब त्यो हाम्रो सनातनी गाई हो कि होइन? होइन? र दुध भनेको उसको बच्चाको लागि हो। अब यो दुध 1 नम्बरमा हर्मोनल इम्ब्यालेन्समा जिम्मेवारी छ। माइक्रोबियल इम्ब्यालेन्समा प्रोटिन, यो 8-10वटा दाल चाहिँ छोक्रा बोक्रा फ्यालेर टल्काएर ल्याउने दाल मिसाएर खाने, बिहान बेलुकै चलन त्यही पनि नबिजाई। अनि यही अप्राकृतिक अहिलेको मासु, यो कारणले गर्दा अहिले माइक्रोबियल इम्ब्यालेन्स भइरहेछ। र अरू अप्राकृतिक सेतो कुराहरूले हाम्रो शर्करा भन्छ ग्लुकोज इम्ब्यालेन्स भइरहेछ। हजुर दिदी, जस्तो अब हाम्रो भिडियो मार्फत तपाईँलाई सोधिने केही प्रश्नहरू दर्शकका, विभिन्न रोगको समस्याको उपचार के छ, घरेलु के छ भनेर पनि सोध्नुहुन्छ। ग्यास्ट्रिक के हो, यसलाई घरबाट कसरी निर्मूल पार्न सकिन्छ भनिदिनुहोस् न। म ग्यास्ट्रिक रोगै होइन भन्ने मान्छे होइन। म पनि सबभन्दा सुरुमा त ग्यास्ट्रिकबाटै पीडित भएको। यहाँ बिचमा दुख्थ्यो, जोगमनी गएर 2 पटक एक्सरेहरू पनि गरेँ। ग्यास्ट्रिक त रोगै रहेन, त्यस्तो ग्यास्ट्रिक देखिँदा पनि देखिँदैन रहेछ। अब खाना चाहिँ अब टाइमको खाना, अप्राकृतिक आहार विहार, शरीरलाई चाहिने भन्दा बढी खाइदिएपछि त त्यो शरीरलाई चाहिने भन्दा बढी कुरा त सबै ग्यास नै बन्ने हो। अब यो ग्यास्ट्रिकको घरेलु उपचार 1 नम्बरमा त अब मैले अहिले सबलाई यो दिइरहेछु लोकल सोप, त्यहाँ पनि मैले टाँसिदिएको छु। सोप छ नि खानापछि खाने। अब ग्यास भइहाल्यो भने कि त अब अदुवाको काँडा बनाएर खाने अथवा अम्बाको पत्ताको काँडा बनाएर खाने, ग्यास्ट्रिक भइहाल्यो भने। अर्को ग्यास भइहाल्यो भने के खाने त? मैले अघिल्लो भिडियो पनि भनेको थिएँ होइन, महिलाले ज्वानोसँग र पुरुषले
जिरासँग भनेको थिएँ। जाडोमा पुरुषले सक्खर मिसाएर, महिलाले पनि ज्वानोमा सक्खर मिसाएर, पुरुषले गर्मीमा बिरे नुन अथवा सिधे नुन मिसाएर, महिलाले पनि त्यसरी नै 1 चिम्टी मिसाएर भनेको थिएँ। अब अहिले सजिलो मैले बनाइदिएको छु, जुन सोप छ खाने, त्यो हाम्रो लोकल सोप, पोलिस नगरेको, त्यही सोप चाहिँ मजाले खाना खाने बित्तिकै चबाई चबाई त्यसैलाई खाइयो भने पनि केही हदसम्म त सजिलो हुन्छ। तर अप्राकृतिक आहार विहार गर्नेको त 1 नम्बरमा त ग्यास नै भन्छ भाइ। र ग्यास भनेको बातको रोग हो। त्यही ग्यासबाट नै बात सारा रोगहरू जन्मिने हो। अप्राकृतिक आहार विहार गर्नेको लागि त तत्काल घरेलु उपाय त केही पनि छैन भाइ, सकिँदैन। किनभने उहाँहरूको पेट जुबै ठुलो आन्द्रा सानो आन्द्रा सबै फोहोरले भरिएको छ। त्यो सबै कलेजोमा पनि फोहोर छ, नसामा पनि, त्यहीँबाटै कहिले पनि के अरे ग्यासबाट मुक्त हुनुहुन्न उहाँहरू। अब बनाउने पात्र पनि त्यही छ। अब त्यही अनुसारको चामल नुन तेल भन्नुहुन्छ उहाँले, त्योहरू पनि त्यही छ। अनि जतिखेर कुटाइमको होइन फाइबरलेस खानेकुराहरू खाइदिनुहुन्छ। अनि त्यो त शरीरले पचाउँदैन, नपचाएको कुरा त सबै ग्यास नै त भन्ने हो नि। अनि अर्को त फेरि हाम्रो बानी के छ त, उठ्नु बित्तिकै हामी पानी खाँदैनौँ। अब ग्यासबाट सधैँ मुक्त हुने प्राकृतिक आहार विहारमा त जानै पर्यो। भान्साघर त बदल्नै पर्छ, भोजनको नियम सोच बदल्नै पर्यो। अर्को भनेको उठ्नु बित्तिकै जो कसैको कर्तव्य भनेको हाम्रो ठुलो आन्द्रा सफा गर्नुपर्छ। हामीले 24 घन्टाभरि खाएको खानाहरू सजिलै ठुलो आन्द्रा भोलिपल्ट बिहान शुद्धिकरण हुनुपर्छ। रोगबाट मुक्त हुनु नै, शुद्धिकरण गर्नु नै भनेको नै 1 नम्बरमा ठुलो आन्द्रा सफा हुनु हो, शुद्धिकरण त्यो हो। र उठ्नु बित्तिकै 3-4 ग्लास मनतातो पानी टुक्रुक्क बसेर सकिन्छ भने कुलुकुलु गर्दै 32 पटक चबाएर मनतातो पानी, कुन प्रकृतिको 32 पटक चबाउने, मुख बेलकै राम्ररी सफा गरेर सुत्ने। अनि त्यसरी खाएपछि टोयलेट क्लियर गर्ने र दिशा गर्दा टुक्रुक्क बसेर गर्नु होला। कोमटमा बसको सिटमा जस्तो बसेर होइन, टुक्रुक्क बसेर गर्ने। दिशा गर्दाखेरि मजाले दाँत पिटेर गर्ने दिशा, त्यो गऱ्यो भने हाम्रो दाँत पनि 100 वर्षसम्मलाई केही भएन, दिशा पनि क्लियर हुन्छ। अनि दिशा घर धोइसकेपछि, दिशा गरिसकेपछि मलद्वारलाई 21 पटक वा 25 पटक यसरी खुम्च्याउने र फैल्याउने अश्विनी मुद्रा गरिदिने, जसले गर्दा ऊर्जा त त्यहाँबाट पो आउँछ त, हाम्रो त मूलाधार चक्रबाट पो आउँछ त सबै ऊर्जा। त्यसरी गरिदिने। अनि 7 बजेसम्म, 5 बजे अगाडि 3-4 ग्लास मनतातो पानी मात्रै खाने। 5 देखि 7 मा ठुला आन्द्रा सफा गरिसक्ने। सफा गरिसकेपछि के गर्ने भने 5 देखि 7 को बिचमा केही पनि ठोस आहारहरू र अरू जल कुराहरू पनि, यी औषधीय गुण भएका बाहेक अरू केही पनि नखाइदिने। अनि 7 बजे प्राकृतिक जुसहरू खाइदिने, एक दिन हरियो एक दिन पहेँलो एक दिन रातो, सिजन अनुसारको जुस खाने। अब चिसो लाग्नेले, जसलाई चिसो लाग्छ उहाँहरूले, चिसो लाग्नेले चाहिँ थोरै बिरे नुन राखेर अथवा मह कागती राखेर खाइदिनु होला, हल्का मनतातो पानीमा तयार गर्ने। चिसो नलाग्नेले चिसै जुस भए पनि खाइदिने। त्यस पछाडि 8 साढे 8 9 भित्रमा प्राकृतिक भोजन ग्रहण गर्ने होइन। त्यति ग्यास बन्छ भने प्राकृतिक, त्यही पनि डम्म हुने गरी नखाने, थोरै 4-5 गाँस 6-7 गाँस कम नै खाइदिने। खाना खाइसक्नु बित्तिकै त्यही सोप खाइदिने मजाले चबाई चबाई। त्यस पछाडि 15 मिनट वज्रासनमा बस्ने। वज्रासनमा खाना खाइसक्नु बित्तिकै 1 थोपा भए पनि पिसाब फेर्ने। अनि 6-7 पटक मुख कुलुकुलु गर्ने। अनि 15 मिनट वज्रासनमा बस्ने। यदि खाना पच्दैन भने यसरी अपान वायु मुद्रामा बस्ने। वज्रासनमा बसेर यसरी अपान वायु मुद्रा, यो चोरी औँलालाई यस्तो गर्ने, यसरी लाने यहाँ तल। अनि यो दुईटा, यो हाम्रो पृथ्वी, यो हाम्रो अग्नि, वायु, आकाश, पृथ्वी, जल, 5वटा तत्त्व। यदि पच्दैन भने, तलको अपान वायु क्लियर छैन भने यसलाई यो मुद्रामा यसरी गर्ने अनि यस्तो गर्ने, यसलाई पनि यसो गर्ने। 15 मिनट मजाले वज्रासनमा बस्ने। खाना धेर खाइएको छ भने यहाँ यसरी गरिदिने, यो पनि पचाउने ठाउँ है, यसरी तान्ने। अझै खाना पचेन भने यो भागमा कुट्ने, यसरी कुटिदिने र वज्रासनमा बस्ने। वज्रासनमा गरेर 2-3 पटक चाहिँ अपान वायु क्लियर भयो भने सजिलो हुन्छ। अनि त्यसको 1 घन्टा पछाडि 1 गिलास, यदि ग्यास बनेको छ भने हल्का मिलेटको भोजनहरू खाइदिने, हरियो मुङ उमारेको मात्रै खाइदिने। त्यसमा पनि ठोस भन्दा पनि बढी तरल पदार्थहरू बढी खाइदिने। अनि 1 घन्टापछि छ भने भस्म, कागती र सिधे नुन पानी खाने। छैन भने सिधे नुन र कागती पानी भए पनि दिनको 2-3 पटक खाइदिने। मह कागती पानी खाइदिने।
ठोस कुराहरू, हेभी कुराहरू, प्रोटिनजन्य कुराहरू नखाने, गरिष्ठ कुराहरू नखाने, जति जलजन्य र लघु कुराहरू खानुहुन्छ त्यति सजिलो हाम्रो शरीरको ग्यासहरू निष्कासन हुन्छ। अनि दिउँसो पनि त्यही अनुसारको सिजन अनुसारको फलफुल, सलाद, स्प्राउटहरू जे छ त्यो खाने, ड्राई फ्रुटहरू 6 घन्टा भिजाएर। अनि बेलुका पनि घाम नअस्ताइकन सुपाच्य र थोरै खानेकुराहरू खाइदिने, समयमा सुत्ने, प्राकृतिक आहार विहारमा जाने, त्यो ग्यास्ट्रिक त सकिहाल्छ नि। सकिहाल्छ दिदी। अब अर्को प्रश्न, आजकल तपाईँ रैथाने हाट बजारमा किन आउनुहुन्न दिदी भनेर चाहिँ केही दर्शकले कमेन्ट गर्नुभएको छ, केही मान्छेहरू भेट्न पनि जानुभयो, तपाईँले भेटाउनु भएन अरे, त्यहाँ भनिदिनुहोस्। अब 3 हप्ताको लागि चाहिँ हामीलाई त्यहाँ नआइदिनुहोस् भन्नुभयो त्यहाँको सञ्चालकज्यूहरूले होइन। हजुर। त्यस पछाडि त अब यही मिडियाहरूबाट नि धेरै प्रचार प्रसार भयो। पञ्चगव्य उत्पादन गर्ने 3 जना भाइहरू हुनुहुन्छ। अनि यहाँको चाप धान्न पनि सकिएन। यीलाई नै यी गव्यहरू मैले पञ्चगव्य बाहेक अरू त्यहाँ लान पाउँदिनँ। मेरो पहिलो प्रमुख भनेकै पञ्चगव्य त्यहाँ लगेर मैले देखाउनु पर्ने। त्यस पछाडि यहाँ जति सेवा लिन आउनुहुन्छ उहाँहरूलाई पनि मैले पर्याप्त दिन सकिनँ। अब धुप र अर्को मच्छर धुप त केही मात्रामा छ, त्यो मात्रै लिएर जाने कुरा पनि भएन। अनि अर्को मैले गाँजाको मास्क र मोजा बाहेक अरू लान पाउँदिनँ। मैले त्यहाँ सञ्चालक सरलाई, तिलक सरलाई सोधेँ, तपाईँले ल्याउने नै पञ्चगव्यको, अरूभन्दा पनि भन्नुभयो। अनि मैले पुर्याउनै सकिनँ सामान। त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। हजुरहरूलाई मैले धोका दिएको होइन, हजुरहरूलाई मैले चाहिँ इग्नोर गरेको होइन, मेरो बाध्यता छ। यहाँ घरमै चाप थामी नसक्ने भए त मैले के गर्ने, यहाँ नै पुर्याउन सकेको छैन। गव्य सिद्धहरू धेरै हुनुहुन्न, नेपालमा गौशाला धेरै छैनन्। यो वस्तु बनाउनु लागि जसले पाए त्यसले जान्नुहुन्न। यसमा चाहिँ पञ्चगव्य पढेको गव्य सिद्धहरू नै चाहिन्छ। गाईलाई त्यही अनुसारको सेवा गरेको हुनुपर्छ। गाई त्यही ग्रुपको हुनु पर्यो, त्यही लेभलको हुनु पर्यो गौमाताहरू यी गव्यहरू दिनको लागि, जुन गव्यले हाम्रो शरीरलाई शुद्धिकरण गरेर सधैँ हामीलाई स्वस्थ बनाउँछ। र यो सामान नपुगेको कारणले हामी गएको। हजुरहरूलाई मैले कुनै पनि धोका दिएको होइन। मैले हजुरहरूलाई यो यसरी चाहिँ 2 दिन पल्काएर फेरि बिचमा धोका दिएको नसम्झिदिनु होला। सामानको अभावले गर्दा नै हो है हजुर। सामान भएपछि जानुहुन्छ? यदि भयो र पर्याप्त भयो भने मैले शनिबारलाई यहाँ ग्याप राखेको छु, मैले छुट्टी पनि राखेको छु। यदि सामान पर्याप्त भयो भने फेरि म रैथानेमा फर्किने छु त्यो दिनसम्मको लागि। यदि हजुरलाई चाहिएको छ भने पेप्सी कोलामा अब त धेरैलाई थाहा पनि भइसक्यो, बुधबार र शनिबार बाहेक अरू बेला 10:30 पछि आइदिनु होला। म यहाँहरूको सेवामा जतिखेर पनि हाजिर हुनेछु। मैले यदि कसैलाई दुःख दिएको रहेछु भने म यही मिडिया मार्फत हजुरहरूसँग क्षमा प्रार्थी छु। यसको लागि म एकदमै म चाहिँ हजुरहरूले जुन मलाई माया दिनुभयो र मेरा यी भिडियोहरूलाई मन पराएर हजुरहरूले आफ्नो जीवनमा केही परिवर्तन गर्नुभयो, त्यसको लागि एकदमै हजुरहरूलाई धेरै धेरै हजुरहरूप्रति म आभारी छु। हस् दिदी, आज छुट्यौँ, अर्को भिडियोमा फेरि भेटौँला।